राष्ट्रपति निर्वाचनसँगै केन्द्रमा फेरिएको सत्ता समीकरणको प्रभाव प्रदेश सरकारमा समेत देखिएको छ बागमती प्रदेशमा नेकपा एमाले सरकारबाट बाहिरिएको छ भने गण्डकी प्रदेशमा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ त्यस्तै लुम्बिनी प्रदेशमा नेपाली कंग्रेसले सरकारको ने नेतृत्वको दावी गरेको छ केन्द्रमा फेरिएको सत्ता समीकरणको प्रभाव प्रदेश सरकारमा परेको छ बागमती प्रदेशमा नेकपा एमाले सरकारबाट बाहिरिएको छ प्रदेश सभालाई सम्बोधन गर्दै नेकपा एमाले संसदीय दलका नेता एवं आर्थिक मामिला तथा योजना मन्त्री जगन्नाथ थपलियाले मुख्यमन्त्री शालिक्राम जमकटेललाई सदनमै राजीनामा बुझाएका छन् प्रदेशसभामा बोल्दै नेता थपलियाले अब नेकपा एमाले प्रदेश सरकारको सशक्त प्रतिपक्षको भूमिकामा रहने बताए प्रदेश सरकारमा एमालेबाट जगन्नाथ थपलिया एकालाल श्रेष्ठ रामेश्वर श्रेष्ठ र केशवप्रसाद पोखरेल मन्त्री थिए नेकपा माओवादी केन्द्र नेकपा एमाले र रापरपा मिलेर पुस छब्बिस गते प्रदेश सरकार बनेको थियो भने माघ एघार गते सरकारले पूर्णता पाएको थियो यसअघि रापरपाका तीनजना मन्त्रीले फागुन तेह्र गते प्रदेश सरकारबाट बाहिरिँदै सरकारलाई दिएको समर्थन समेत फिर्ता लिएका थिए एमाले र रा रापरपा सरकारबाट बाहिरिएका कारण मुख्यमन्त्री जमकटेलले आजै सदनबाट दोस्रो पटक विश्वासको मत लिएका छन् उनलाई सडसठी सांसदले विश्वासको मत दिएका छन् मुख्यमन्त्री नियुक्त भएको तीन महिना पनि पुरा हुन नपाउँदै उनले दोस्रो पटक विश्वासको मत पाएका हुन् जमकटेलाई नेपाली काङ्ग्रेस नेकपा एकीकृत समाजवादी र हाम्रो नेपाली पार्टीले विश्वासको मत दिएका हुन् उता गण्डकी प्रदेशमा नेकपा माओवादी केन्द्र एमाले नेतृत्व सरकारबाट बाहिरिएको छ शुक्रबार बसेको माओवादी संसदीय दलको बैठकले सरकारबाट समर्थन फिर्ता लिएर मन्त्रीहरूले राजीनामा दिने निर्णय गरेको हो गण्डकी प्रदेश सरकारलाई ठिक ट्र्याकमा ल्याउनको निम्ति आ, र अब हिजोदेखि उठेका समाधान हुन नसकेका कतिपय प्रश्नहरू छन् होइन त्यसलाई चाहिँ ठिक ट्र्याकमा ल्याउनको निम्ति र ती समस्याहरू समाधान गर्नुको निम्ति प्रदेश सरकारलाई सरकार जस्तो बनाएर अगाडि बढाउनको निम्ति माओवादीले नै मुख्यमन्त्रीको पहिलोपटक नेतृत्व गर्दा सहज हुन्छ भन्ने कुरा हामीले आफ्नो तर्फबाट राख्यौँ नेकपा एमालेका नेता खगराज अधिकारी नेतृत्वको सरकारमा माओवादीबाट मन्त्री बनेका हरिबहादुर चुमान र रेशम बहादुर जुग्जालीले आजै राजीनामा दिएका छन् माओवादी केन्द्र सरकारबाट बाहिरिने निर्णय गरेसँगै नेपाली ने, ने, काङ्ग्रेससँग को छलफल सुरु गरेको छ समर्थन भोलिको कसरी जाने भन्ने कुरा चाहिँ नि हाम्रो मात्रै हातमा छैन त्यो कतिपय कुरा केन्द्रको पनि हातमा छ त्यसैले केन्द्रसँग सहमति सरसल्लाह गरेर आगामी दिन चाहिँ नि आगामी दिनमा हामी हिँड्ने बाटो तय गरौँला भन्ने कुरा भयो आज भाइ तपाईँहरू संसद छैन अब यो बारेमा चाहिँ पहिला आधिकारिक रूपमा उहाँहरूले सरकार छोडिसकेपछि संसद सचिवालयमा हामीले समर्थन फिर्ता लियौँ भनेर दर्ता गरिसकेपछि अनि बाँकी कुरा तपाईँहरूसँग माओवादीले समर्थन फिर्ता लिएपछि गण्डकीमा मुख्यमन्त्री अधिकारीले एक महिनाभित्र विश्वासको मत लिनुपर्नेछ यदि उनले विश्वासको मत नपाए पदमुक्त हुनेछन् उता लुम्बिनी प्रदेशमा नेपाली काङ्ग्रेसले आफ्नो नेतृत्वमा सरकार गठन गर्ने निर्णय गरेको छ लुम्बिनीमा शुक्रबार बसेको बैठकले सरकार गठन गर्ने निर्णय गर्दै एमाले नेतृत्वको सत्ता साझेदार दलमा सहभागी माओवादी केन्द्रसहितका साना दललाई सरकारबाट बाहिरिन आग्रह गरेको छ लुम्बिनी प्रदेश पार्टीको मुख्य आधार क्षेत्र भन्दै माओवादीले पनि आफ्नै नेतृत्वमा सरकार गठनको प्रयास गरिरहेको छ तर माओवादीभित्रको आन्तरिक विवादले निर्णय गरेर अघि बढ्न सकेको छैन चुनाव अघिको सरकार काङ्ग्रेसको सहयोगमा माओवादीले नेतृत्व गरेकोले अहिले काङ्ग्रेसले नेतृत्वका लागि निर्णय गर्नु स्वाभाविक रहेको काङ्ग्रेस लुम्बिनी संसदीय दलका नेता बहादुर चौधरीले बताए काङ्ग्रेसकै नेतृत्वमा अबको केही दिनमा सरकार गठन प्रक्रिया सुरु हुने उनले बताए